काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष बिच भएको गौशाला धर्मशाला सञ्चालन गर्ने सम्बन्धी एउटा अस्तिको दिन भा बिस गते भएको जुन गौ पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठक अनुसार पशुपति गौशाला धर्मशाला सञ्चालन सम्बन्धमा भनेर चाहिँ एउटा निर्णय भएको र त्यसमा त्यो निर्णय नै यहाँ पढेर सुनाउने अनुमति चाहन्छु दुई हजार एकासी साल छ महिना बिचको पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदले वादी मारवाडी सेवा समिति नेपाल र प्रतिवादी पशुपति क्षेत्र विकास कोष समेत भएको करार बदर गराइपाउँ भन्दै मुद्दा काठमाडौँ जिल्ला अदालतको मिति एक्कासी छ सोह्र गतेको फैसला बमोजिम मारवाडी सेवा समितिको दाबी नपुग्ने ठहर फैसला भई गौशाला धर्मशालाको व्यवस्थापन गर्ने अधिकार कोषमा नै निहित भएकोले उक्त गौशाला धर्मशालाको पशुपति क्षेत्र विकास कोष व्यवस्थापनले अनुसार सम्बन्धित सरकारी निकायसँग समन्वय गरी व्यवस्थापन गर्ने गर्न कोषलाई निर्देशन दिने भनी निर्णय भएको भनी निर्णय भएको सन्दर्भमा यो पत्रचार गरिएको छ उल्लेखित निर्णय बमोजिम हाल उक्त घर जग्गा मारवाडी सेवा समिति नेपालले भोगचलन गरिरहेको र न्यायिक निकायबाट उक्त संस्थाको भोगचलनमा दाबी नपुग्ने भनी निर्णय भएको हुँदा उक्त घर जग्गा खाली लगायत जे जे जो जे कारवाही गर्नुपर्ने हो सो कारवाही गरी त्यहाँको धार्मिक सामाजिक कार्यमा प्रयोग गर्न अनुरोध गरिन्छ साथै गौशाला धर्मशाला सञ्चालन व्यवस्थापन सम्बन्धी यस कोष र त्यहाँ कार्यालयबिच एक आपसमा सम्झौता गरी सञ्चालन गर्ने बेहोरा अनुरोध छ भनेर चाहिँ त्यहाँको कार्यकारी निर्देशकज्यूले चाहिँ हाम्रो काठमाडौँ महानगर प्रमुखज्यूलाई सम्बोधन गरेर यहाँ पत्र पठाएको छ यही कुरा जानकारीको लागि यहाँ अनि कार्यविधि कार्यविधि बनाउनुको लागि सो सञ्चालन सम्बन्धी कार्यविधि पनि बनाउनु पर्ने हुँदा त्यसको लागि पनि सैद्धान्तिक सहमतिको लागि प्रस्ताव पेस गर्न चाहन्छु त्यहाँ प्रयोजन चाहिँ त्यहाँ भएको गौशाला नै चलाउने हो धर्मशाला नै चलाउने हो विगतका बिस बाइस वर्षमा त्यो प्राइभेट संस्थाले चलाइरहेको हुँदा मुद्दा त्यो प्राइभेट संस्थाले हारिसकेको छ र गौशाला धर्मशाला र पशुपति विकास कोषले चाहिँ महानगरलाई सञ्चालन गर्न दिने भएको छ त्यस हाम्रो समस्या चाहिँ के हो भन्दाखेरि विगत लामो करिब नब्बे सालदेखिको कुरा होला पशुपतिनाथमा उन्तिस लिटर गाईको प्योर दुध चाहिँ चढाउन पर्ने दुध चाहिँ सबै त्यो माडवाडी सेवा समितिबाट चाहिँ निशुल्क प्राप्त भइरहेकोमा पशुपति विकास क्षेत्र समितिले आफ्नो आराध्य मा, देव महादेवमा चाहिँ नि दुध तलाउनु क्षमता पनि राख्दैन त्यो व्यवस्था पनि गर्दैन अरू कसैले गरेको ठाउँले गर दाबी गर्ने काम चाहिँ कहाँबाट आयो त्यो पहिला त धार्मिक कार्यक्रम आफ्नो गर्न पर्ने कर्तव्य पशुपति विकास कोष चुकिरहेको अनि पशुपति विकास चाहिँ अन्य धर्मसँग सम्बन्धित मान्छेहरू चाहिँ पदाकारी नियुक्ति गरेर पठाउने पशुपतिलाई लागि हेर्न पर्ने कुरो चाहिँ सही रूपमा हेरविचार नहुने अनि कसैले गरिरहेको ठाउँ चाहिँ दाबी गर्नु काहीँ उचित होला र त्यस कारणले चाहिँ पहिला भगवान् पशुपतिनाथलाई चढाउने उन्तिस लिटर पर डेको दुध विकास कोषले दिन सक्छ कि सक्दैन त्यो सम्बन्धी गाई पालन गर्न सक्छै सक्दैन अनि मात्रै त्यस्ता चितहरूमा हात हाल्नु उचित होला धन्यवाद यसमा मैले अलिकति प्रश्न आउन चाहेँ काठमाडौँ महानगरपालिकालाई यो सञ्चालनमा सहयोग गरिदिनु हुन् र पशुपति क्षेत्र विकास कोषले दिएको कुरा चाहिँ यो पशुपति क्षेत्र विकास कोषले हामीलाई सञ्चालन गर्न दिएको भनेको विशुद्ध गैरनाफामूलक सामाजिक सेवा अन्तर्गत नै आ, हमीले कारे लागी। गाई गाई हामीले त्यहाँ कार्य गर्नको लागि जस्तो कि त्यो नामै गौशाला धर्मशाला भनेको छ त्यो गौशालामा गाई हुन्छ गाई नै पाल्ने हो त्यो अघि दाइले भन्नुभएको जस्तो उन्तिस लिटर दैनिक दुध जुन पशुपतिनाथमा चढाइन्छ त्यो अनिवार्य रूपमा त्यहाँ आवश्यक छ त्यसको व्यवस्थापन हामीले गर्ने गरी त्यहाँ गौशाला सञ्चालन हुनेछ भने त्यहाँ श्रद्धालु भक्तजनहरूको लागि नि भोजन तथा आवास सेवा सञ्चालन गर्ने गरी धर्मशाला पनि सञ्चालन हुने र निशुल्क आधारभूत स्वास्थ्य सेवा त्यहाँ जनताको लागि आवश्यक पर्ने नि शुल्क स्वास्थ्य सेवा पनि हामी त्यहाँ उपलब्ध गराउने र विपद परेका मानिसको लागि मानव सेवा व्यवस्थापन गर्नको लागि पनि त्यहीँबाट हाम्रो क्विक रेस्पोन्स टिम जस्तो गरेर एउटा त्यहाँ हुने सूचना केन्द्र आवश्यक परेको ठाउँमा हामीले सूचना केन्द्र सञ्चालन गर्न पाउने सार्वजनिक पुस्तकालय तथा स्थापना तथा सञ्चालन गर्न मिल्ने र शहरी स्वास्थ्य प्रबन्धन केन्द्र पनि त्यहाँ स्थापना गर्न सकिने व्यवस्थापन समितिले उपोक्त ठहर गरेका अन्य सामाजिक तथा धार्मिक कार्यक्रम सञ्चालन गर्न सक्ने भनेर चाहिँ यो यति प्रावधान भयो यो सम्झौता चाहिँ यो यो सम्झौता बमोजिम गौशाला धर्मशाला सञ्चालन तथा व्यवस्थापन गर्न ध्याएको व्यवस्थापन समिति गठन गर्ने एउटा व्यवस्थापन समितिको मोडल पनि तयार गरेको छ र यो सम्झौता गर्नको लागि काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत ज्यूलाई जिम्मा दिएको छ त्यसै गरी यो कार्यविधि बनाउनको लागि पनि यो बोर्डबाट चाहिँ कार्यविधिको लागि चाहिँ आज प्रस्ताव सैद्धान्तिक सहमतिको लागि चाहिँ यो प्रस्ताव पेस गरेको हो मैमा सुझाव राख्न चाहन्छु पशुपति क्षेत्र विकास कोषले हामीलाई यो अधिकार दिएकोमा खुसी पनि छ हाम्रो मातत्वमा आउनु स्वागत योग्य छ व्यवस्थापन तर पशुपति विकास कोषले को क्षमतालाई को पनि हामीले प्रश्न चिन्ह चाहिँ राख्नुपर्छ चा। अघि हाम्रो दलबहादुरले आफ्नो किसिमले राख्नुभयो म के भन्न चाहन्छु भने भारत सरकारले दिएको चाहिँ धर्मशाला जुन लिजमा दिएको छ कि हामीले पनि लिजमा दिएको हो कि क्या हो लिजमा नि दिनु खोजा हो भने त यसमा प्रश्न चिन्ह अझ ठुलो हुन्छ सम्पत्तिको अधिकार सङ्घ संस्था के हो त्यसमा पनि हाम्रो विवाद छ अदालतले निर्णय गरेको पूर्ण पाठ पढ्न बाँकी नै छ तर मलाई के लाग्दछ भने एउटा परम्परा संस्कृति सम्पदाबाट नै अघि गाईको दुध किन चढाउने हुने कुराहरूदेखि सारा कुराहरू त्यो व्याख्या भएको होला अदालतबाट म त्यो त्यो चाहिँ हामी सम्मान गर्छौँ तर हामीले काठमाडौँ महानगरपालिकालाई जिम्मेवारी चाहिँ लिजको अवस्थामा दिएको हो कि यो चाहिँ अब त्यहाँको स्वामित्वहरू सबै अमालकोट कचहरी जसरी पशु विकास एनबाट धेरै जग्गाहरू छ भोलि एयरपोर्ट पनि हामीलाई दिनसक्छ मागौँ होइन हामी नै चलाउँ अब त्यस्ता किसिमले कामहरूमा अलिकति सोच्छ त्यहाँ भएको चाहिँ संलग्न चाहे मारवाडी सीमान्त होस् चाहे चाहिँ अब जुनसुकै समुदाय होस् सबैले चाहिँ त्यहाँ गुठी व्यवस्थाहरू र यो चाहिँ एउटा चाहिँ लाल मोड राखेर धेरै कुराहरू त्यहाँ भएको हुनुपर्छ र अब भोलि आए आएर चाहिँ गुठीहरू बाजा परम्पराहरूमा भएको चाहिँ सम्पूर्ण यो चाहिँ कुराहरूलाई हस्तान्तरण गरिन्छ जाने चाहिँ परम्परा काठमाडौँ महानगरपालिका अन्तर्गत हुन्छ भने यिनबाट आउँछ राम्रै हो नभए चाहिँ एउटा संस्थालाई त्यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ अदालतले निर्णय गरेको छ ठिक छ हामी अलिकति विचार नै गरेर पशुपति धर्मशाला जसरी लिजमा दिइरहेछ त्यो पनि हामी मागौँ मलाई लाग्छ नि फाइभ स्टार होटलको रूपमा चलिरहेको छ त्यो चल्नु हुने हो कि होइन हाम्रो महानगरपालिका अन्तर्गतै पर्छ त्यो पनि त्यस कारण यो विषयमा अलिकति सोचेर निर्णय गर्ने गर्दै जानुपर्ने मेरो सुझाव मात्रै हो धन्यवाद हस् सुझावको लागि धन्यवाद प्रस्ताव नम्बर छब्बिसमा रहेको अन्तर्राष्ट्रिय सचिवालय श्रीमान प्रमुख प्रमुखज्यू उप प्रमुखज्यू प्रमुख प्रशासकीय अधिकृत अध्यक्षज्यू कार्यपालिकाका कि सदस्य सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू नम सबैमा नमस्कार यो इजिप्टको कायरोमा नोभेम्बर चारदेखि आठसम्म युएन हेबिटेडले चाहिँ जा आयोजना गरेको चाहिँ ड द टुवेल्भ सेसन अफ द ओल्ड अर्बन फोरममा श्रीमान उपप्रमुखज्यूलाई सम्बोधन गरेर आमन्त्रण प्राप्त भएको छ र यसको चाहिँ सम्पूर्ण खर्च त्यही आयोजक संस्थाले नै चाहिँ बेहोर्ने भनेर चाहिँ उल्लेख भएको कारणले गर्दाखेरि यसको मनोनयन स्वीकृतिको लागि चाहिँ यहाँ प्रस्ताव पेस गर्न चाहन्छु सानो एउटा कुरा राखौँ एउटा ध्यान आकर्षण गर्न चाहन्छु यो मेयर साहबलाई पनि जानकारी भएको नोटिस पनि भइसक्यो यो चौध वडा कलङ्की चोकमा रहेको अन्डर पास जुन छ त्यसमा चाहिँ सडक विभागले चाहिँ जुन चाहिँ बार राखेको अवस्था छ त्यहाँबाट क्रस गर्न नसकोस् भनेर त्यो क्रस गर्ने सन्दर्भमा अहिले चाहिँ त्यो सडक बालबालिकाहरू जो व्यापारी छ त्यो स त्योलाई चाहिँ त्यो पुलबाट नै क्रस गर्ने अवस्था रहेको छ तपाईँले पनि सामाजिक सञ्जालमा हेर्नु भएको कति पय बेलामा त्यो बच्चाहरू चाहिँ त्यो बेच्ने क्रममा सामान बेच्ने क्रममा वार र पार गरेर चाहिँ गइरहेको अवस्था छ र त्यसले कुनै पनि बेला ठुलो मानवीय दुर्घटना निम्ताउने पनि अवस्था छ र मैले चाहिँ यसभन्दा अगाडि अलि दुई तिन चार महिना अगाडि नै सिपिसीका साथीहरूलाई भनेर त्यो नपाउने नपाउनै लगाएको त्यो बार राख्नलाई र उहाँहरूले चाहिँ नापेर पनि जानुभयो र पछि सम्पर्क गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ दर रेट भएन र हामीलाई चाहिँ चक्रपात सुधार आयोजनाले दर रेट दिएको छैन त्यसकारण हामीलाई यो काम गर्न गाह्रो भइरहेछ भनेको छ त्यसकारण मेरो अनुरोध त्यसलाई चाहिँ त्यो बार राख्ने कार्य चाहिँ गरिदिनु हुन पनि मैले अनुरोध गर्न चाहेँ धन्यवाद नमस्कार यो विविधमा यो हाम्रो महानगरपालिकाको अन्तर्गतै हो मैले खबर पाएको अनुसार यो हो कि होइन जानकारी मात्रै पाउँ यो हालै सम्पन्न यो अख्तियारको प्रतिवेदन प्रतिवेदनमा महानगरपालिका अख्तियारको दोस्रोमा परेको छ भने सुनियो यो जानकारी कसैले दिन सकिन्छ भने किन्नु न त्यो उजुरीको आधारमा ओ हो कत्रो हो उजुरीको आधारमा हो हाम्रो सबभन्दा धेरै बजेट भएको पालिका सबभन्दा धेरै कर्मचारी भएको पालिका सबभन्दा धेरै जनप्रतिनिधि भएको पालिका भएको भएर उजुरी धेरै पर्यो पुष्टि एउटा पनि भएको छैन पुष्टि नभए पनि सल्लाह सुझाव छ बैठकका अध्यक्ष प्रमुखज्यू उपप्रमुखज्यू कार्यकारी अर्ग्योज्यू कार्यपालिका सदस्यज्यूहरू विभागीय प्रमुख र उपस्थित सबैमा म जो जभ भन्न चाहन्छु तर एउटा कुरा चाहिँ के भन्दा मेरो सुझाव सल्लाह मात्र हो र म कहाँ चाहिँ अठार गते कति गते भन्दा तेह्र गते आ, पर्खाल भत्काइयो हाम्रो नगर प्रहरीहरू आएर भत्काइयो त्यो ठिक छ अब भत्काउनु पर्ने भए भत्काए त्यसमा आपत्ति भएन र वडालाई अब ठिक छ जानकारी गराएर गराएको भए राम्रो हुन्थ्यो जानकारी गराएन भत्काए ठिक छ तर वास्तवमा चाहिँ त्यो कुरा चाहिँ वडा अध्यक्षलाई आरोप आइरहेको छ के भन्दा वडा अध्यक्षले नभट्काएको पर्खाल हामीले चाहिँ भट्कायौँ भनेर जुन त्यो जग्गा धनी जुन चाहिँ पारीको पर्खाल छ बिचमा यतातिर जग्गा छ यतातिर बाटो छ त्यो चाहिँ के भन्दा पर्खाल भट्काइसकेपछि उसलाई दुई चार रोपनीको सुविधा पुग्ने त्यो कुरा के हो भन्दा हामीले चाहिँ अध्ययन गर्दाखेरि पहिला पनि भट्काउने भनेर आएको मालपोट नापी सबै लिएर आएको थियो त्यो अध्ययन गर्दाखेरि उच्च अदालतले त्यो पर्खाल यताकै चाहिँ हो त्यो पर्खाल भएको कारणले निजी पर्खाल भएको कारणले बाटो दिन नसकिने भनेर उच्च अदालतले निर्णय नै गरेको छ त्यो कारणले हामीले त्यहाँ चाहिँ रोबरमा बसेनौँ र त्यसको चाहिँ अख्तियारबाट चाहिँ वडामा किन वडा अध्यक्ष अथवा सदस्यहरू त्यसमा रोबरमा नबसेको त्यसको स्पष्ट जानकारी अख्तियारले पनि माग्यो हामीले अख्तियारलाई पनि जानकारी गरेँ यो उच्च अदालतले बाटो दिन नमिल्ने पर्खाल निजी भएको कारणले भन्ने कुरा चाहिँ त्यही जानकारी गराए तर अस्ति अचानक त्यो पर्खाल भट्काएर चाहिँ बाटो चाहिँ खुला गऱ्यो गेट पर्खाल जम्मै हाम्रो नगर परे आएर भट्काएको देखिन्छ अब त्यो चाहिँ के भन्दा फेरि उनीहरू चाहिँ अदालत गयो उच्च अदालतले तत्कालैको लागि त्यहाँ चलन चल्ती नगराउने भनेर आदेश दिएको छ चा। अर्को चाहिँ निर्णय नभएसम्म अल्पकालीन आदेश चाहिँ अहिले त्यहाँ त्यो बाटोमा प्रयोग गर्न नपाइने भनेर भन्या छ अब मलाई कन्फ्युज भयो वडामा आएर चाहिँ यो निर्णय भए चाहिँ तपाईँले भट्काउनु भयो महानगरले अब तपाईँले चाहिँ त्यो जुन चाहिँ प्रयोगमा नल्याउने गरी चाहिँ रोकिदिनु पर्यो वडाले भन्यो मैले भने अब यो वडालाई पनि थाहा छैन वडा उपस्थिति भएको छैन त्यसकारण चाहिँ यो कुरा चाहिँ म अब कार्यपालिकामा राखौँला कार्यपालिकाले जे निर्णय भन्छ त्यही कुराहरू हामी तपाईँलाई भनौँला भनेर आएको छ अब त्यो चाहिँ के भन्दा अदालतले निर्णय गरेको कुरा अदालतले चाहिँ त्यो बाटो छैन त्यो निजी पर्खाल हो त्यो पर्खाल भत्काएर बाटो दिन मिल्दैन भन्ने कुरा हामीले कसरी गएर चाहिँ त्यहाँ भत्कायौँ अलिकति वडासँग सहकार्य गरेको भए हामीले चाहिँ प्रस्तुत भनिदिन्थ्यो होला तर ओडालाई जानकारी नदि अब जानकारी दिलाउन चाहिँ चाहेन होला ठिक छ अब नियम कानुनअनुसार सिस्टमअनुसार भट्काउने भए त ठिकै छ चा। अदालतले चाहिँ गरेको निर्णय चाहिँ अब वडाले चाहिँ हामी सक्दैनौँ अदालतले यो निर्णय छ भनेर पन्छिने अनि अहिले चाहिँ अस्ति चाहिँ भट्काए पनि मैले पनि त्यहाँ सुने टिभीले अर्को त्यो भट्काउने पछिले वडाले चाहिँ हामीलाई बदमासी गर्यो यसो गर्यो उसो गर्यो वडाले चाहिँ यो चाहेन त्यस कारण हामीले महानगर ल्याएर भट्कायौँ भन्दाखेरि महानगर वडा भने त एउटै हो होइन त्यो त अलग होइन तर यहाँ चाहिँ देखाउनु खोजेको के भने वडाले नचाहेको महानगरले चाहेको अथवा वडाले केही चाहिँ बदमासी गरेको अथवा महानगरले त्यसलाई क्लियर कट गरेको भन्ने कुरा चाहिँ आशय आयो यसको चाहिँ अलिकति प्रस्त गरिदिएको भए राम्रो हुन्थ्यो